रक्षा मन्त्री किन चाहियो? बन्द पड्काउनुपर्छ कोरोनालाई। प्रधानमन्त्री र रक्षा मन्त्रीले पनि आफू जस्तै बनाए सेनालाई, भ्रष्ट बनाए। अब त्यस्तो दिन आउँछ नेपालमा, यो देशमा 1000 राजनीतिज्ञ थोनामा पर्न सक्छ। राजा पालामा छानबिन गर्ने भन्दाखेरि यिनले पैसा लगेर ट्याङ्कीमा, पानीको ट्याङ्कीमा लुगाए। जेलमा ठाउँ भएन भने टुणी खेल घेरेर जेल बनाएर थुन्नुपर्छ। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बनाइदिउँ त, शेरबहादुर देउपा अनि चुनाव जितेको। भारतका भन्नुहोस् न, भारतमा पनि कोरोना छैन त, त्यहाँ पनि राज्य सरकार छन्, केन्द्र सरकार, कहीँ प्रश्न उठो त? यहाँ किन प्रश्न उठ्छ त? सेनामा अहिलेका प्रधान सेनापति अपेक्षाकृत निर्विवाद मान्छे हुन्। मैले सुन्छु उनलाई ठुल्ठुला पैसा कमाउने अफर चाहिँ के हो भने यिनै रक्षा मन्त्रीले दिए। घोषणापत्रमा लेखेको छ, जनतालाई ढाँट्ने, ठग्ने। त्यही घोषणापत्र हेरेर जनताले भोट हाले नि। एका तुलामा एकातर्फ गोकुल बाँसकोटा, अरू जम्मै मन्त्रीमण्डल भनेको पैसा कमाएर ल्याउनेमा सबभन्दा बढी यिनले ल्याए। खड्ग ओलीको पैसा राख्ने ढिकुटी, यति ग्रुप। अहिले राजनीतिज्ञमा तपाईँको सुन पनि छ, पित्तल पनि छन्। को भन्दा मदन भण्डारीको हत्यापछि फाइदा गर्ने मान्छे किन छानबिन हुँदैन? प्रधानमन्त्रीको खम्बाई, भ्रष्टाचारका खम्बा ईश्वर पोखरेल नभए त्यो कोरोनाको समितिको हाकिम यिनी हुन्छन्। छैनन् मन्त्री। आजै बिहे गरो, भोलि नागरिकता पायो, पर्सि संसद सदस्य भयो, निगोर्सी मन्त्री भयो। नेपालका लागि नेपालीमा आएको थियो, त्यसले के भनेको थियो भने राति एम्बुलेन्समा पैसा लिएर बाँड्ने मान्छे म। मन्त्री परिषदले निर्णय गरेर देशको तमाम बजेट खाने। त्यो शशि श्रेष्ठले घुसाइन्। एकातर्फ कडा जस्तो गरिन्, अर्कातर्फ के हो भने ज्वाइँ पनि। हार्दिक स्वागत छ। नमस्कार, धन्यवाद। अब बालकृष्ण न्यौपाने भन्दा बित्तिकै मान्छेहरूमा कस्तो किसिमको एउटा छाप परिसकेको छ भने यो भ्रष्टाचारको विरुद्ध बोल्ने मान्छे हो, यो नागरिकताको बारेमा बोल्ने मान्छे हो भन्ने मान्छेको त्यो दिमागमै सेट भइसकेको छ। मैले अरू केही भूमिका नबाधिकन आज म तपाईँसँग यी नागरिकता र भ्रष्टाचारको विषयमा केन्द्रित भएर कुरा गर्नेछु। सबभन्दा पहिले म भ्रष्टाचारकै विषयबाट थालनी गर्छु। सरकारले कोरोना विरुद्ध लड्नुपर्ने थियो, लड्छ भनेर जनताले आशा पनि गरेका थिए। तर पहिलो घाँसमै ढुङ्गा लागेपछि खानाको के स्वाद हुन्छ र भने जस्तो जब सरकारले ओम्नी ग्रुप मार्फत स्वास्थ्य सामग्री खरिद गर्ने निर्णय गर्यो, भ्रष्टाचारको गन्ध आयो, साँच्चीकै भ्रष्टाचार देखियो, सरकारले रद्द गर्यो। तर अहिले सेनालाई जिम्मा दिएकोमा पनि सरकारको भ्रष्टाचार छताछुल्लो भयो। अब यो कुरा कसरी लिनुभएको छ? साँच्चीकै सरकार कोरोना नियन्त्रण गर्न संवेदनशील भएरै छ कि सरकारको यो कोरोनाको आवरणमा कमाई खाने धन्दा सरकारले सुरु गरेको छ? यसलाई कसरी लिनु? अब यो कस्तो भयो भने म चाहिँ यो व्यवस्थालाई नै के भन्छु भने यो भ्रष्टाचारका लागि आएको, यो देश र जनताका लागि आएको होइन। गणतन्त्र, यो लोकतन्त्र होइन, यो लुटतन्त्र भन्छु म। किनभने अहिलेसम्म ठुल्ठुला भ्रष्टाचारका काण्डमा कुनैमा पनि कारबाही भएन। उदाहरणका लागि धेरै नजाउँ, वाइड बडी संसदीय समिति भनेको मिनी संसद भन्छ। त्यहाँ जनताले भोट हालेका जनप्रतिनिधि बसेका छन् 20 जना जति। ती 20 जना मान्छेले वाइड बडीमा 4 अरब कि 5 अरब 35 करोड भ्रष्टाचार भयो, यसमा छानबिन गर्नु पर्यो भनेर पठाइयो। पठाउँदाखेरि प्रधानमन्त्री खड्गप्रसाद ओलीले के भन्नुभयो भने अब यो चाहिँ संसदीय समितिले त बनाइहाल्यो, अब यसलाई डिफ्युज गर्नलाई एउटा आयोग बनाउनुपर्छ भनेर तुरुन्तै बिहान प्रतिवेदन दियो, दिउँसो आयोग बनाउनु भयो। सायद ती आयोगका मान्छेहरूले हामी जे देख्छौँ त्यही प्रतिवेदन दिन्छौँ, तिमीले भने बमोजिम दिँदैनौ है भनेर भनेको कारणले त्यो आयोगलाई उहाँले नियुक्ति पनि दिनु भएन, त्यो आयोगले काम पनि गर्न पाएन। अर्थात् उहाँ यो भ्रष्टाचारलाई छोप्न चाहनुहुन्थ्यो, कारबाही गर्ने होइन। त्यसैले अहिलेसम्मका भन्नुहोस् न बालुवाटारका काण्ड, वाइड बडी, न्यारो बडी, एनसेल, त्यसैको यो चाहिँ पुष्पकमल दाहालको क्यान्टनमेन्टको काण्ड, पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले प्रष्ट शब्दमा के भन्नुभयो, मैले 2टा कारणले माओवादी छोडेँ। एउटा क्यान्टनमेन्टको पैसा पुष्पकमल दाहालले खाए, एउटा एनसेलको खाए, कारबाही पो भएन। अर्थात् यो चाहिँ भ्रष्टाचार गर्नका लागि आएका। परिवर्तन किन भएछ नेपालमा भने अरूले खाए, हामीहरूले खान पायौँ न। अब जनतालाई 50 वटा झुटकुरो बोलेर खाने ठाउँमा पुग्ने, खाने ठाउँमा पुगेपछि दिल खोलेर खाने, अनि यही खाएको पैसा लगाएर जनतालाई रक्सी र मासु बाँड्ने, अनि भोट किन्ने, फेरि आउने, अनि फेरि लुट्ने।
त्यसैले म चाहिँ के भन्छु एकछिनलाई भन्नुहोस्, उहाँहरू इमान्दार हुनुहुन्थ्यो भने अहिलेको नेकपाको घोषणापत्रमा उहाँहरूले के लेखेको छ भने, मलाई हामीहरूलाई जनताले भोट दिए भने हामी अहिलेसम्मको राजनीतिज्ञको सम्पत्ति छानबिन गर्छौँ, एउटा आयोग बनाउँछौँ, त्यो आयोगबाट छानबिन गर्दा आय स्रोतभन्दा बढी सम्पत्ति देखियो भने त्यो जफत गर्छौँ भनेको छ। 2.5 वर्षभन्दा बढी भयो उहाँहरूको सरकार। त्यो निर्वाचनको घोषणापत्रमा लेखिएको कुरा उहाँले उच्चारण पनि गर्नु भएन। यसको अर्थ के हो भने उहाँ त्यो काममा चाहिँ जानुहुन्न। अहिले एमसिसी पास गर्ने तमाम भ्रष्टाचार, जो भ्रष्टाचार गर्नका लागि आएको छ त्यसले कात्रोमा पनि पैसा खान्छ। अहिले कोरोनाको त यस्तो दसैँ आएको छ, अहिले हिजो भुइँचालोमा दसैँ आएको थियो, त्यति पैसा खाए। हुँदै हुँदै चाहिँ तपाईँको भुइँचालो पीडितलाई आएको चाहिँ तपाईँको च्यादर लगेर नुवाकोटमा मन्त्रीहरूले बाँडी खाए, त्यो पनि सार्वजनिक रूपमा भएकै छ। जस्ता पाता खाए। र अहिले पनि तपाईँको यो जुन कोरोनाबाट आएको छ, यस्तो दसैँ आएको छ, उहाँहरूलाई असार छ, हरेक ठाउँबाट पैसा खाने। र मैले यो कोरोनाको उपचार गर्ने डाक्टरलाई मैले भेटेको छु, डाक्टर मेरै अफिसमा आएका छन्। उनीहरूले के भनेका छन् भने चीनबाट स्तर नभएका, चीनमा 2 किसिमको सामान पाइन्छ, एउटा स्तर भएको, एउटा स्तर नभएको, जसको कुनै क्वालिटी कन्ट्रोल हुँदैन। त्यो क्वालिटी नभएको असन जस्तो बजारबाट बोराका हिसाबमा सामान ल्याएर यहाँ हामीहरूलाई मास्क दिएको छ। त्यो मास्क लाउँदाखेरि यो मास्कले त कोरोना छेक्छ कि छेक्दैन कसैले भनेको छैन। त्यो कपडा दिएको छ, त्यो कपडा लाउने त्यसको त्यही हालत छ, जुत्ताको त्यही हालत छ, लाउँदा लाउँदै च्यातिन्छ। एक पर्नेलाई 35-50 ल्याएर गरेको छ। कसैको क्वालिटी छैन। अहिले योभन्दा अगाडिको स्वास्थ्य मन्त्रालयको प्रवक्ता विकास देवकोटालाई तिनले चाहिँ स्वास्थ्य सामग्री स्तर निर्धारण समितिको मा तिनी सरुवा भए भनियो। स्तर एउटा पनि निर्धारण भएको छैन। त्यसैले यो चाहिँ के गरियो भने हिजो भ्रष्टाचार उम्नीबाट भयो। यो कम्युनिस्टको भ्रष्टाचार उम्नी भने कम्युनिस्टका मान्छे त्यसमा संलग्न रहेछन्। अनि जनताले विरोध गरेपछि अलिकति नेपालीले विश्वास गरेको सेनालाई, अनि उहाँहरूले के गर्नुभयो भने अब सेना मार्फत गरेपछि त विश्वास गर्छ, अब सेना मार्फत गरेपछि चाहिँ भ्रष्टाचार गर्नुपर्छ भनेर सेनाबाट घुमाएको खेल अनि भ्रष्टाचारको काम आयो। र यसमा हेर्नुहोस्, यो चाहिँ तपाईँको रक्षा मन्त्री तपाईँको ईश्वर पोखरेल जो कोरोना रोकथाम उच्च स्तरीय समितिको पनि संयोजक पनि छन्। यी नेकपाभित्र सबभन्दा बढी भ्रष्ट मान्छे। यिनको राजाको शासनकालमा यिनको भ्रष्टाचारको फाइल हेर्ने सौभाग्य मलाई पनि प्राप्त भएको थियो। मैले यिनको भ्रष्टाचारको फाइल हेरेको छु। अब त्यो व्यवस्थै गयो, के भयो त्यतिखेर के कारबाही हुँदो थियो, अलिकति खोलिदिनुहोस् न त कुरा। यति बढी यिनीसित चाहिँ अद्भुत सम्पत्ति छ। त्यो फाइलमा भ्रष्टाचारी होइन, पुरानै देखियो त भ्रष्टाचारी। अहिले भ्रष्टाचारी होइन नि, त तपाईँको कहिलेदेखि आयो भने 46 सालदेखिका भ्रष्टाचारी। 46 सालमा त यिनी पदमा थिएन, तर नेकपा त थियो नि। सबभन्दा बढी नेकपा कम्युनिस्ट पार्टीको चाहिँ सुरुमा चाहिँ के थियो भने व्यक्तिले घुस खान पाउँदैन, त्यो पार्टीले घुस खान्थ्यो। पार्टीलाई पैसा पुर्याइदिने, अनि त्यसले चाहिँ तपाईँको पैसा लिने, अनि त्यसले पैसा लिएपछि त्यसले सिफारिस गरेपछि काम गरिदिने, त्यसको जिम्मामा उनी थिए। संस्थागत भ्रष्टाचार। र यही राजा पालामा छानबिन गर्ने भन्दाखेरि यिनले पैसा लगेर ट्याङ्कीमा, पानीको ट्याङ्कीमा लुगाए। यो साँचो कुरो हो भन्ने पनि खोइ साँचै भन्छन्, खुद पत्रपत्रिकाले लेखे, खुब हल्ला भयो। र अब यो कति साँचो भन्ने चाहिँ यो कुरो केबाट देखिन्छ भने अहिले राजनीतिज्ञमा तपाईँको सुन पनि छ, पित्तल पनि छन्। भन्नाले भ्रष्टाचारी पनि छन्, नभ्रष्टाचारी पनि छन्। दुईटा हुन्छ नि, सुन पनि उस्तै देखिन्छ, पित्तल पनि उस्तै देखिन्छ। सुन र पित्तल एकै ठाउँमा राखेपछि ऊ पनि म सुन भन्छ, ऊ पनि म सुन भन्छ, कोइली र काग जस्तो भन्छ, कोइली र काग। अब त्यसका लागि कसी लगाउनुपर्छ। त्यसैले नेपालका लागि नेपाली हामीहरूले के भन्यो भने जुन नेकपाले घोषणापत्रमा लेखेको थियो, हामीहरूले के भन्यौँ भने पञ्चायतकालदेखि अहिलेसम्मको राजनीतिज्ञ र उच्च ओहदाका मान्छेको एकचोटि सम्पत्ति छानबिन गर्छौँ हामी। छानबिन गरौँ। त्यो छानबिन गर्दा मानौँ न, त्यो ट्याङ्कीमा राखेका पैसा, यो अहिलेसम्म खाएका पैसा, यो औषधिमा खाएका पैसा, वार्डबाडीमा खाएका पैसा, जम्मैको हिसाब किताब आइहाल्छ नि। त्यो कुन निकायले तपाईहरुले होइन, हामी गर्छौँ। त्यो अधिकार त तपाईले पाउनु होइन, त्यो जनताले दिनु पर्यो अधिकार। त्यसको त चुनाव लडौँ नि त। अब चुनाव लड्नु पर्यो अथवा यो व्यवस्था गर नागरिक सरकार आउनु पर्यो। यो व्यवस्थालाई
सुनमा सुगन्धै बनाउन सकिन्छ होइन छैन। यो चाहिँ कस्तो छ भने यो व्यवस्था भ्रष्टाचारका लागि आएको, म अलिकति भ्रष्टाचारका लागि आएको कसरी भन्छु भने 48 सालमा एउटा अख्तियार दुरुपयोग अनुसन्धान ऐन आयो। त्यसमा के लेखियो भने प्रधानमन्त्री, मन्त्री, राजदूत, संसद सदस्य र राजनीति नियुक्ति भएका मान्छेलाई अख्तियारले छानबिन गर्न नपाउने ऐनै आयो। त्यो आफूले सजिलो बनाए। अनि मैले मुद्दा हालेँ सर्वोच्च अदालतमा। सर्वोच्च अदालतमा मुद्दा हालेपछि सर्वोच्चले के भनिदियो भने पिउनदेखि प्रधानमन्त्री, ओडादेखि मुख्य सचिव अख्तियारको दायराभित्र पर्छन् भनेर सर्वोच्चले फैसला गरेपछि अहिलेको कानुन आयो। भनेपछि तपाईँले त यिनीहरूलाई खाएँ भने सुखले खानै दिनु भएको होइन, खान दिनु भन्दा पनि के राजनीति भने के त भ्रष्टाचारका लागि, कि जनताको सेवाका लागि, भ्रष्टाचार नियन्त्रणका लागि, विकासका लागि, जनताको समस्या समाधानका लागि हो। यहाँ त राजनीति केका लागि भयो भने कानुन बनाएर भ्रष्टाचार गर्ने। जस्तो अहिले भन्नुहोस् त्यो यो अहिलेको कानुनमा पनि नीतिगत भ्रष्टाचार भन्ने एउटा शब्द, नीतिगत निर्णय भन्ने एउटा शब्द यो के हो भने त्यही मैले गरेको फैसलामा 53 सालमा सर्वोच्च अदालतले फैसला गर्दा के भन्यो भने निर्वाचनको घोषणापत्रमा लेखिएका कुरा त्यो पार्टीलाई जनताले भोट दिएर अनुमोदन गर्छ भने त्यो लेखिएका कुरा कार्यान्वयन गर्दा कुनै निर्णय गरिन्छ भने त्यो चाहिँ नीतिगत निर्णय। जस्तो बालुवाटारमा प्रकरणमा यो नेकपाले निर्वाचनको घोषणापत्रमा यो बालुवाटारको जग्गा हामी फिर्ता दिन्छौँ, हामी पनि कम्युनिस्ट, हाम्रो केही पनि छैन, हामी पनि 4-4 आना जग्गा लिन्छौँ, महासचिवको पनि छैन, महासचिवले पनि लिन्छन्, सजिलोसँग प्रधानमन्त्री कार्यालयमा जान पनि हामीहरूलाई नजिकै हुन्छ भनेर लेखेको भए जनताले त्यो कुरो मानेर त्यो पार्टीलाई भोट दिएर जिताएपछि चाहिँ अनि चाहिँ के भयो भने त्यो नीतिगत निर्णय अनुमोदन भयो। जनताले माने अनि कानुन बनाएर पूर्जा दिएर कम्युनिस्टले लिए भने त्यो चाहिँ नीतिगत निर्णय भयो। तर अहिले के भनियो भने मन्त्री परिषदको निर्णय चाहिँ नीतिगत निर्णय भनियो। त्यसो भए मन्त्री परिषदले निर्णय गरेर देशको तमाम बजेट खाने, उनका श्रीमतीलाई यति बाँड्ने, सालालाई यति बाँड्ने, पार्टीलाई यति दिने भनेर निर्णय गर्यो भने यो नीतिगत निर्णय हुन्छ। मन्त्री परिषदले निर्णय गरेर एउटा झापा जिल्लै अर्का देशलाई बुझाइदिने नीतिगत निर्णय हुँदैन। त्यसैले यस विषयमा पनि मैले अहिले पनि मुद्दा हालिरहेको छु। त्यो मुद्दा अहिले विचाराधीन छ, त्यो बालुवाटार प्रकरण। त्यसैले अहिले जहाँसम्म तपाईँले अघि भन्नुभयो स्वास्थ्य सामग्रीमा सेनाले पनि भ्रष्टाचार गरेको सार्वजनिक भयो नि। त्यहाँभन्दा अगाडि अलिकति आए जस्तो तपाईँले अघि पटक त्यसलाई जोड दिइरहनु भएको छ। यो व्यवस्था भ्रष्टाचार गर्नलाई आएको व्यवस्था हो भन्नुभयो तपाईँले। यो व्यवस्था भ्रष्टाचार गर्नलाई आएको हो भने सुखी नेपाली, समृद्ध नेपालको उनीहरूले कुरा गरिरहेछन्। त्यो भ्रष्टाचारमा सुखी नेपाली र समृद्ध नेपालको त त्यहाँ गुन्जाइसै हुँदैन, तर उनीहरू भनिरहेछन् त्यो। अनि हामी चाहिँ कसरी कल्पना गरिरहन्छौँ कि यहाँ भ्रष्टाचार भइरहन्छ, गणतन्त्र छ भन्ने कुरा कसरी मान्ने? अब यस्तो के भयो भने सुखी कार्यकर्ता, सम्पन्न नेता, अहिले भ्रष्टाचार दुईटाले गर्छन्। त्यसलाई जो छ नि राजनीतिमा जे गरिन्छ त्यो भनिँदैन, जे भनिन्छ त्यो गरिँदैन। यो सुखी नेपाली, सम्पन्न नेपाल भनेको त्यो होइन। सुखी कार्यकर्ता, सम्पन्न नेता। कार्यकर्ता गणतन्त्रमा भ्रष्टाचारका फाइल लिएर आऊ, तिमी पनि अलिअलि खाऊ, हामीहरूलाई पनि हो। र यिनै प्रधानमन्त्रीले जब मन्त्री परिषद रिसफल गरेपछि नयाँ मन्त्री परिषदलाई चाहिँ उहाँले निर्देशन दिँदा के भन्नुभयो भने मेरा नाममा पैसा पठाइन्छ अरे, त्यो पैसा लिएर आउनु भनेको। जसले पैसा उठाएर आफूले खाए त्यसलाई मैले बिदा गरेँ। इमान्दार, अपेक्षाकृत इमान्दार मान्छे बिदा गर्नु हो उहाँले। जसले अब चाहिँ त्यसो तिमी गल्ती नगर है, अब चाहिँ मलाई पनि बुझाऊ भनेर त्यो साङ्केतिक भाषामा उहाँले त त्यो हाम्रो उछन् नि सञ्चार मन्त्री गोकुल बास्कोटा, सबभन्दा योग्य मान्छे, एका तुलामा एकातर्फ गोकुल बास्कोटा, अरू जम्मै मन्त्रीमण्डल भनेको पैसा कमाएर ल्याउनेमा सबभन्दा बढी यिनले ल्याए। त्यसैले अरू जम्मै मन्त्री एकातिर, यिनी एकातिर हुँदा पनि तुलामा तल परे, एकदम तुलामा यिनीहरूको तौल पढी भयो भनेको सबभन्दा बढी भ्रष्टाचार गरेर पैसा चाहिँ यिनले ल्याए। त्यो पैसाको होइन ल, मैले एक अभियोग गलत लाएँ भने छानबिन गरौँ न तपाईँको घोषणापत्रमा लेखे भयो भने। अख्तियारले गर्छ नि त भन्नुहुन्छ। अख्तियार त उहाँका तपाईँको चाहिँ भने पार्टीका कार्यकर्ता
उहाँले पैसा लिएर गरेका छ र अख्तियारले के भनेको छ राजनीतिक तहका मान्छेलाई हामीहरूले कारबाही गर्न सक्दैनौँ किनभने ती मान्छेलाई कारबाही गर्ने बित्तिकै हाम्रो जागिर सङ्कटमा पर्छ। यो चाहिँ क्यान्टनमेन्टको जुन अघि मैले पुष्पकमल दाहालको 34 अरब भने कति हुँदो रहेछ 34 अरब भन्दा अहिले सुर्खेतको प्रदेश छ नि 6 नम्बर होला त्यसको जम्मा बजेट 33 अरब रहेछ। त्यो सुर्खेतको बजेट भन्दा 1 अरब बढी भ्रष्टाचार गरेर छन् 34 अरबको फाइल छ। लोकमान सिंह कार्कीले म यो क्यान्टनमेन्टको फाइल खोल्छु भनेर अन्तर्वार्ता दिने बित्तिकै लोकमानको जागिर गयो। त्यसपछि त्यो फाइल कहिल्यै खुलेन। अघि मैले भने अन्तर्वार्ता दिएर फाइल खोल्न हुन्थेन होइन खोल्दा गर्ने थिएन त गलत कुरो गरे। तर जब लोकमान गए अर्को लोकमान आएर गर त अर्को परलोकमान आएर त उता गरेन। तर हामी त्यसका लागि के रहेछ भने त कुनै छानबिन त हुनु पर्यो नि जनतालाई त भन्नु पर्यो नि। तर हामी सत्तारूढ दलका नेतासँग तपाईँले भनेकै जस्तै तपाईँहरूले अख्तियार प्रभावमा पार्नुभयो। कसरी छानबिन गर्छ अख्तियारले? अख्तियारका कर्मचारी नै सुरक्षित छैनन् जागिरमा। तपाईँले तपाईँको बारेमा छानबिन हुन थाल्यो अख्तियारकै कर्मचारीको जागिर जान्छ भन्दाखेरि उहाँहरू के भन्नुहुन्छ भने यी त सब भन्ने कुरा हुन् विपक्षीहरूले र्याल काटेका हामीप्रति लगाउने कुनै पनि आरोप नपाएपछि यस्तो किसिमको आरोप भन्नुहुन्छ कि? त्यसो भए ती अहिलेकै अख्तियारको सेट भन्नुहोस् तिनीहरूले किन यसो भने त किन यसो भने हामीहरूले राजनीति मान्छेको कारबाही गर्न थाल्यौँ भने हामीहरूलाई कारबाही गर्न सक्दैनौँ किनभने जागिर असुरक्षित छ। हिजो असुरक्षितता भयो लोकमानको त्यतिखेर उनीहरूको अगाडि यिनीहरूले भ्रष्टाचार नगरेको भए के उनीहरूले च्यालेन्ज गर्नु पर्थ्यो भने ल लोकमान कारबाही गर हामीहरूले भ्रष्टाचार गरेका छैन। कालो खाएको भएन अनि त्यसलाई एक्सरे गर्नलाई चिन्ता हुन्छ यो कालो देखिन्छ भनेर। तर यो कालो पेटमा कालो नभएको भए त एक्सरे गर्न के आपत्ति भयो? तर नि प्रधानमन्त्री ओलीका भाँडबाँडी त तपाईँले सुन्नुभएको छ म भ्रष्टाचार गर्नै दिन्न भ्रष्टाचारले मेरो छेउमा बस्नै दिन्न भ्रष्टाचारको बारेमा सुन्नै सक्दैन सुन्ने सहनशीलता यस्तो कुरा कसैले गरेको छ भने मगा खबर ल्याउनु यो कुरा कहाँ भने हिजो मात्रै नेपाली काङ्ग्रेसले अस्ति मात्रै ज्ञापन पत्र बुझायो प्रधानमन्त्रीले यही कोरोनाको विषयमा भ्रष्टाचारका विषयमा ओम्नी ग्रुपका अथवा जहाँ जहाँ भ्रष्टाचार भएको छ त्योमा बुझाउँदाखेरि मलाई त थाहै छैन म बुझ्दैछु कहाँ के भएको उहाँलाई के थाहा हुन्छ नि त उहाँलाई के थाहा छ भने कहाँबाट भ्रष्टाचार गर्न पाइन्छ कहाँबाट बढी नागरिकता बेच्न पाइन्छ कहाँबाट यो देशलाई सिक्किम बनाउन पाइन्छ कहाँबाट यो देशमा चाहिँ एमसिसी पास गरेर यहाँ चाहिँ यो अफगानिस्तान बनाउन पाइन्छ त्यो मात्रै थाहा छ उहाँलाई। कहाँबाट उहाँका सालालाई मेयर बनाउन पाइन्छ कहाँबाट उहाँका सालीलाई राजदूत बनाउन पाइन्छ कुन कुन पद बेत्ता कति कति आउँछ। हिजो हेर्नुहोस् न मलेसिया उसमा मलेसिया योभन्दा अगाडिका प्रधानमन्त्रीले अहिले प्रधानमन्त्रीले थुनिदियो भ्रष्टाचारमा हेरो यत्रा नेपालका उद्योग कल कारखाना बिके काङ्ग्रेसले बेच्यो एउटालाई कारबाही भयो भएन। काङ्ग्रेसले के भन्छ हामीले कहाँ बेच्यौँ पञ्चायतले रुग्न बनाएको थिलो बनाएको ढल्नै लाका मलाई अनुसन्धान राख्न नसक्ने भइसकेपछि कुरा गर्नुहुन्छ छाला जुत्ताको भने होइन उसले भने कि काङ्ग्रेसले त्यो हामीले त्यत्रो मुटुको अस्पताल बनाइदियो अरू कुरा गर्नु भने थाम्नै नसक्ने कसरी अब मलाई भन्नुहोस् ललितपुरको हरिसिद्धि टाटाइल कारखाना 500 रुपियाँ जग्गा थियो त्यत्रो संरचना थियो 20 करोडमा बेचे 20 करोड। अहिले कति 2 रुपियाँ जग्गा 3 रुपियाँ जग्गा बेच्दाखेरि 20 करोड होला तिमी होइन 1 रुपियाँ बेच्दा आउँछ करोड रुपियाँ आना होला। भिरगुडी कागज कारखाना नवलपरासीको 60 बिघा जग्गा गैँडाकोटको 17 करोडमा बेचे मूल्य नै मलाई थाहा छ। त्यो 60 बिघा त्यत्रा चाइनिजले दिएका त्यो संरचना 560 करोडमा मलाई अनुसन्धान गर्न दिनुहुन्छ? रुङ्न बनाएका रहेछन् कि यिनीहरूले भ्रष्टाचार कसलाई दिए त भन्दाखेरि आन्दोलनमा जोबाट पैसा लिएका थिए गोल्छासँग पैसा लिएका रहेछन् भिरगुडीलाई दिए भिरगुडी कागज कारखाना दिए काठमाडौँका नेवार व्यापारीसँग पैसा लिएको रहेछ हरिसिद्धि दिए त्यो ग्रुप थाहा छ त्यो चाहिँ तपाईँको यो बङ्गलादेश ब्याङ्क ग्रुप हो। त्यसैले अनुसन्धान गरौँ न। त्यसैले म त के भन्छु भने यो टोटल भ्रष्ट व्यवस्था हो कुनै यो पार्टी त्यो कुनै पार्टी होइन जम्मै मिलिजुली भागजन्ती जय नेपाल होइन भने छानबिन गरौँ न त ल। उहाँ मैले भने घोषणापत्र लेखेको छ जनतालाई ढाँट्ने ठग्ने त्यही घोषणापत्र हेरेर जनताले भोट हाले नि राजनीतिले गरे भ्रष्टाचारी छानबिन चाहिँ यसले गर्ने रहेछ।
गरौँ त। अहिले 46 सालमा खड्गप्रसाद ओली चुनाव जितेर आउँदा उनका हात खुट्टामा चप्पल मात्रै थियो। अहिले सामाजिक सञ्जालमा फोटो आएकै छ। त्यस पछाडि उहाँले कति तल भत्ता पाउनु र उहाँको सम्पत्ति हेरौँ। पुष्पकमल दाहालको 1 जग्गा 3 तोला सुन, उहाँको पनि छानबिन गरौँ। शेरबहादुर देउवाको गरौँ, शेरबहादुर देउवा पनि छानबिन गरौँ, हार्जु देउपाको पनि छानबिन गरौँ, झलनाथको पनि छानबिन गरौँ, माधव नेपालको गरौँ। अनि के हो भने यो चाहिँ तपाईँको छ नि विभिन्न चाहिँ तपाईँको आफ्नो ग्रुप चाहिँ पैसा राख्ने ढिकुटी रहेछन्। खड्ग ओलीको पैसा राख्ने ढिकुटी यति ग्रुप, पुष्पकमलको राख्ने ढिकुटी अर्को चाहिँ एउटा व्यापारिक ग्रुप छ। को हो भन्नु न? यो चाहिँ छ के चाहिँ एकजना सोमार्गी ग्रुप। त्यसको सम्पत्ति छानबिन गरौँ। हिमालय एयरलाइन्सको कहाँबाट आयो त्यो पनि हेरौँ। यो जनतालाई तपाईँले सुसूचित पार्नु पर्यो क्या। जनताले फेरि म एउटा कुरा सोध्छु है, मलाई जहिले पनि खट्केको मेरै जिल्ला भनौँ अर्को जिल्ला भनौँ, त्यहाँबाट जो नेता निर्वाचित भएर आउँछ त्यो कहाँको जनप्रतिनिधि हो? त्यही जिल्लाको जनप्रतिनिधि हो। तर त्यो जनप्रतिनिधि निर्वाचित भएर आएपछि ऊ काठमाडौँमा बङ्गला ठटाएर कहिले पनि फर्केर त्यो ठाउँमा किन जाँदैन? फेरि चुनाव लड्न मात्रै गएपछि मैले अनुसन्धान गर्न खोजेको विषय है, अहिलेसम्म मलाई लागेको खट्केको विषय तपाईँले पनि लाग्नुपर्छ। यो जो नेतालाई गाउँबाट त हामी जस्तै आम जनताले निर्वाचित गरेर पठाए त्यो नेताको घर गाउँमा रुग्न भइसक्यो, रुग्न त्यहाँ छ है, त्यो छैन, ऊ फर्केर जाँदैन। तर फेरि चुनाव लड्न जान्छ, फेरि जनताले अनुमोदन गरेर पठाउँछ। यो किन भइरहेको छ? किन भएको छ भने जनता गरिब छन्, गरिब बनाइराख्नुपर्छ। कम्युनिस्टले अझ बढी गरिब बनाउने, तिमीलाई धनी बनाइदिन्छु भन्ने राख्ने। गरिब भएपछि एक छाक खानामा पनि मान्छे बिक्छ, अलिकति पैसा दियो भने पनि बिक्छ, किन गरिबी छ नि। लुट्ने यहाँ र त्यही लुटेको सम्पत्ति लिएर जाने, चुनाव जित्ने। जित्नेको पछाडिको अर्को कारण के छ भने सानो निर्वाचन क्षेत्र बनायौँ हामीले। 10-12 हजारमा चुनाव जितिन्छ। 10-12 हजार भोटमा चुनाव जित्नका लागि 3-4 हजार कार्यकर्ता तपाईँले पालेर राख्नु हो लटेत भने, त्यसलाई पैसा दिएर एकजना कार्यकर्ताले 4 भोट ल्यायो भने कति भयो? 4000 कार्यकर्ता पाल्नुभयो, एकजनाले 4 भोट ल्यायो भने 16000 भयो। त्यो 4000 लटेतलाई तपाईँको भ्रष्टाचार गरे पैसा कमाएर दिनुहोस्। सिस्टमै खराब। त्यसैले यसलाई के गर्ने हो भने, यसलाई चाहिँ रोक्ने हो भने हाम्रो निर्वाचन प्रणाली व्यापक परिवर्तन गर्नु। भन्नुको मतलब सिस्टमै चेन्ज गर्नु पर्यो। सिस्टमै चेन्ज गर्नुपर्छ। कसरी गर्नुपर्छ भने यो सङ्ख्या धेरै भयो। जस्तो भन्नुहोस् न 1.5-2 लाखले चाहिँ भोटले चुनाव जित्ने भयो भने कतिलाई किन्ने? भारतमा 5 लाख छ चुनाव जित्ने। कोही मान्छेले चुनाव जित्दाखेरि 5 लाख भोट लिएर चुनाव सम्भवै छैन किन्ने। त कतिलाई किन्नुहुन्छ? प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बनाइदिउँ त। शेरबहादुर देउपा अनि चुनाव जितेको हेरौँ, 4 बजी प्रधानमन्त्री। भ्रष्टाचार गरेको पैसा ल्याएर एउटा निर्वाचन क्षेत्रमा छपक्क छापिदिने, पैसा दिएर भोट जितेर आउने, अनि अरू जम्मैलाई पैसा बाँडेर प्रधानमन्त्री हुने। ठिक छ, यो सिस्टम अनि प्रधानमन्त्री। त्यसैले हामीहरूले त के भन्यौँ भने अबको संरचना 100 जना मात्रै संसद सदस्य। पहिले पञ्चायतकालमा थियो, ठुला जिल्लामा 2 जना, साना जिल्लामा 1 जना प्रतिनिधि। त्यसो हुने बित्तिकै अनि यो पैसाको चलखेलको बाटो समाप्त हुन्छ। अनि त्यसले भ्रष्टाचार गर्नु पनि परेन। भ्रष्टाचार गर्नु पनि परेन। भारतका भन्नुहोस् न, भारतमा पनि कोरोना छ नि त, त्यहाँ पनि राज्य सरकार छन्, केन्द्र सरकार। कहीँ प्रश्न उठो त? केजरीवालले भ्रष्टाचार गरो सामान किन्दा भन्ने प्रश्न उठो, मोदीले भ्रष्टाचार गरो भन्ने प्रश्न उठो, त्यहाँका चाहिँ स्वास्थ्य मन्त्रीले भ्रष्टाचार गरो भनेर प्रश्न उठो। तर यहाँ किन प्रश्न उठ्छ त? यहाँ हेर्नुहोस् है, प्रदेशमा जानुहोस्, जम्मै ठाउँ हेर्नु यो भ्रष्टाचारका लागि आएको, उहाँ जनताका सेवाका लागि आयो। अनुमोदन नै भ्रष्टाचारको लागि भएको छ। त्यही हो, त्यसैको लागि भएको। अब सिस्टमको कुरा गऱ्यौँ, सिस्टमै चेन्ज गर्नुपर्छ भन्यौँ, निर्वाचन प्रणालीका कुरा गऱ्यौँ। अब हामी मेन अझ इस्युमा प्रवेश गरौँ। जसरी ओम्नीमा भ्रष्टाचार भयो भनेर चाहिँ विरोध चौतर्फी भइसकेपछि ब्याक हट्यो, सरकार रद्द गर्यो। जनताले ठिकै छ, गल्ती गरेको थियो, एकचोटि त माफ भने। सेनाले दिँदाखेरि विरोध उठेकै हो। तर सेनाले चाहिँ सीमा मिचिएको छ, सीमा बचाउनु पर्ने सेना कहिले बाटो खन्न कुदेको छ, कहिले औषधि किन्न व्यापारी भएर कुदेको छ। यो नगर है भनेर सेनाले बुझेका, सेनाका विज्ञ, सेनासँग विशेषज्ञ नजिक भएका मान्छेले बारम्बार प्रश्न उठाउँदै सरकारको आज्ञा भनेर सेनाले औषधि किन्न तम्सिने। आज आफैमाथि प्रश्न उठेपछि सेना ब्याक हुने,
भनेपछि सेनाले त पहिले नै औषधि किन्दैन भनेर भन्न सक्नु पर्दैन थियो। होइन, यस्तो के छ भने समस्या के छ भने सरकारको निर्णय मानेन भने सरकारले नै यिनीहरूले के हुन्छ भने सेनाले हाम्रो निर्णय मानेन, सिभिल चाहिँ तपाईँको नागरिक सरकार अन्तर्गत आएन भनेर हल्ला गर्छन्। सबभन्दा अहिले यो लोकतन्त्र आइसकेपछि सेनालाई सबभन्दा यिनीहरूले बढी दुःख दिए। अब सेना यस्तो समस्यामा छ, नगरौँ भनेको मानेन भनेर जागिर हटाइदेला। सेना त लोकतन्त्रको पक्षमा भएन, जनविद्रोही भयो, जनताको भावना विपरीत गयो भनेर यिनै हल्ला गर्छन्। सेनाले भनेको मानौँ, हाकिम उसैको छ। प्रधान सेनापति भनेको त प्रधानमन्त्रीबाट गन्दै ल्याउनु भने 40 जना मान्छेभन्दा तल पर्छ। अब 39 मान्छेले भनेको त तल्ला कर्मचारीले मान्नु पर्यो नि। जस्तो सेनाको कोही होला सामान खरिद गर्ने, स्वास्थ्य सामग्री खरिद गर्ने, त्यसले सिधै प्रधानमन्त्रीले भन्छ, सिधै रक्षा मन्त्रीले भन्छ। अनि अन्तिममा त के हो भने 39 मान्छे चाहिँ प्रधान सेनापति त। सेनामा अहिलेका प्रधान सेनापति अपेक्षाकृत निर्विवाद मान्छे हुन्। मैले सुन्छु उनलाई ठुल्ठुला पैसा कमाउने अफर चाहिँ के हो भने यिनै रक्षा मन्त्रीले दिए। उहाँले होइन मलाई पैसा चाहिएको छैन, मेरो कार्यकाल यति बाँकी छ, यति कार्यकालसम्ममा म यो कुनै धन्दा गरेर जान्न। मैले धेरै कानुनी सल्लाहको सिलसिलामा राजनीतिज्ञले सेनाका मान्छेलाई दबाब दिएर पैसा कमाउने बाटो खोजेर मसित सल्लाह लिएर गएका छन्। तपाईँ यसरी गर्नुभयो भने फस्नुहुन्छ, बरु सरुवा गरिदिनु अर्कोतिर, बरु मलाई जाहिर खान छैन, भोलि बोल्दा जेल जानु छैन। सेनाका मान्छेलाई राजनीतिक मान्छेले त्यसरी ठुलो दबाब दिन्छन्। अब अहिलेका जो अहिले स्वास्थ्य सामग्री किन्ने छन्, अब यो सेनाका मान्छेले गलत गरेको रहेछ भने प्रधान सेनापतिले उहाँको कानुन भयो भने इमिडिएट कारवाही गर्नुपर्छ। अब त्यसमा चाहिँ प्रधानमन्त्री तानिन्छन्, रक्षा मन्त्री तानिन्छन् त। त्यतिखेर जनताले सेनालाई सपोर्ट गर्छ, तिमीले गरेका काम ठिक छ भनेर। र जनस्तरमा यो के हो, ठिक छ सामान त सेनाले ल्या, तर पैसा कोबाट भुक्तानी भयो, त्यो पैसा कहाँ गयो, त्यो मान्छे कहाँ गएको थियो। र खालि अहिले त सेनाको मात्रै नाम मात्रै भनेर त यता रक्षा मन्त्री चाहिँ बढी संलग्न छन् र प्रधानमन्त्रीका सल्लाहकार बढी संलग्न छन्। त्यो कुरो पनि सेनाले प्रष्ट भाषामा भन्नुपर्छ। अब नि यो हाम्रा नाममा यिनीहरूले पैसा खाएर सेनालाई बदनाम गरे, अब नि तपाईँले ठिक छ भन्ने कुरो चाहिँ अनुसन्धानबाट देखिनुपर्छ है। नेपाली जनताले त्यो अपेक्षा गरेका छन्। मैले जोड दिन खोजेँ कहाँनिर हो भने जस्तो सेनाले तपाईँले अघि भने जस्तो नेपालको एउटा त्यस्तो इन्स्टिट्युसन होला जो विवादमा तानिएको थिएन। यिनीहरूले पटक पटक चाहे प्रचण्ड प्रधानमन्त्री भएको बेला होस्, पहिलो प्रधान कार्यकालको, चाहे अहिले औषधि खरिद प्रकरणको बेला होस्, पटक पटक सेनालाई विवादमा ल्याउने प्रयास भइराख्यो। तपाईँ हामीले देखेकै छौँ। अहिले फेरि औषधि मार्फत विवादमा ल्याउन थालियो। सेनाले जसरी अहिले भ्रष्टाचार भयो सेनाले ल्याएको औषधिमा भनेर सार्वजनिक भइसकेपछि रक्षा मन्त्रीको प्रेसरमा हो, रक्षा मन्त्री ईश्वर पोखरेलले प्रेसर दे भनेर भनेको कुरा त सार्वजनिक भइसक्यो। होइन, त्यो अनुसन्धानबाट देखिनुपर्छ। अनुसन्धान होइन, सेनाले बोलिसक्यो। सेनाले बोलेर उसको अलग्गै अदालत छ, अलग्गै अनुसन्धान गर्ने एकाइ छ। काहीँ उसका मान्छे पनि संलग्नता छन्। ती मान्छेले के भन्छन्, मलाई रक्षा मन्त्रीले दबाब दिए, अर्थात् हामी त खालि लानेर ल्याउने मात्रै हौँ, भुक्तानी हाम्रो हातबाट गएको छ। भुक्तानीमै उनले चाहिँ प्रेसर दे, दबाब दे, भन्नु पर्यो नि। उनले हस्तक्षेप गरे भने सेनाले बोलिसक्यो। तर सम्बन्धित पदाधिकारीले भन्नु पर्यो। भने अब जो किन्ने मान्छे हो, त्यहाँ नाम होला, श्याम होला, हरिबहादुर होला नि, कोही मान्छे त छ नि त्यहाँ, ती मान्छेले बोल्नु पर्यो, जेनरल बोलेर भएन। अब के हुन्छ त? अब के हुन्छ? अब यो त सेनाले अनुसन्धान गरेर, सेनाका मान्छेले भ्रष्टाचार गर्न पाउँदैन, त्यो निर्विवाद छ। यो कुरो सेनाले प्रष्ट रूपमा भन्नुपर्छ। र योभन्दा अगाडि सेनामा भएका भ्रष्टाचार धेरै कुरो सेनाले छानबिन गरेका छ। धेरै मान्छेलाई, ठुल्ठुला पदवाला मान्छेलाई तपाईँको भ्रष्टाचारमा कारवाही गरेर थुनेको पनि छ। सेनाले के प्रधानमन्त्री रक्षा मन्त्रीलाई पनि तान्न सक्छ, बयान गर्न सक्छ। र यो हाम्रो जुरिडिक्सनका लागि चाहिँ हामीले सजाय गऱ्यौँ, अरूका लागि सम्बन्धित निकायले पठाउने भनेर पठाइदिन सक्छ। गर्ला जस्तो लाग्छ तपाईँलाई? गर्नुपर्छ। गरेन भने के हुन्छ? अब के हुन्छ? अब त्यो त जनताले विचार गर्ने। फेरि अब जनता हामी त के भन्दैछौँ भने यो संरचना नै भ्रष्टाचारका लागि खडा भएको, यो समूल नष्ट गर्नुपर्छ। हामीहरूलाई त के भन्दैछौँ भने यो गाडी पनि खराब छ, ड्राइभर पनि खराब, पनि फेर्नुपर्छ भनेको 12 मुद्दे दिल्ली संरचनाबाट सुरु भएका गाडी, यसले काम गर्दैन। गत 12-13 वर्षको उदाहरण हेर्दा
यसले नेपालका समस्या समाधान गरेन, भ्रष्टाचार मात्रै गर्यो, देशलाई कमजोर मात्रै बनायो, बारम्बार नागरिकता बनाएर यो देशलाई के भने सिक्किमीकरणतिर लगो भन्ने पनि हाम्रो छ। र अर्को के भन्छौँ भने हामीहरूले 12-13वटा ड्राइभर प्रयोग गरेको छौँ। कुनै पनि ड्राइभरले भ्रष्टाचार गर्ने बाहेक केही काम गरेनन्। त्यसैले हाम्रो भनाइ यो 12 मुद्दे दिल्ली सम्झौताबाट सुरु भएको यो संरचना, भ्रष्टाचारका लागि आएको संरचना, यसलाई पनि नेपाली जनताले आन्दोलनबाट विदा गर्नुपर्छ। यी 12 मुद्दे दिल्ली संरचनाबाट नेता भएर आएका जुन मान्छे छन्, यी जम्मै मान्छेलाई नेपाली जनताले विदा गर्नुपर्छ र कोरियामा 4 राष्ट्रपति चुनावमा छन्। अब त्यस्तो दिन आउँछ नेपालमा, यो देशमा 1000 राजनीतिज्ञ थुनामा पर्न सक्छन्। ठिक छ, यो पनि माने त्यो संरचना तपाईँ फेर्ने आन्दोलन जनताले गर्ने, नेपालका लागि नेपालीले त्यो नेतृत्व गरिरहेछ। मैले यहाँनिर भनेको कस्तो भने अहिले तत्कालका लागि सेना जोडियो, सेनाले तपाईँले भने जस्तो छानबिन गर्ला, छानबिन गरेन, यो यत्तिकै डिसमिस हुने अवस्था आयो भने यो विषयमा चाहिँ तपाईँहरू के गर्नुहुन्छ? यो पनि हामी जनतालाई उठाउँछौँ, यो विषयमा नि सेना पनि संलग्न भयो है। अब एउटा विश्वास नेपाली जनतालाई सेनाप्रति थियो, त्यो सेनाप्रतिको नि विश्वास समाप्त भयो। भ्रष्टाचारले तपाईँको भन्नुहोस् न, एउटा यो चाहिँ तपाईँको यो चाहिँ श्रीमान मरेका श्रीमती मतलब महिला मान्छेलाई नमस्कार गर्नु ढोक दिनुभयो भने मै जस्ती भएस भन्छ अरे, तिनले त्यसो भन्छन् अरे, अर्थात् मै जस्तै विधवा भए। अब अहिलेका प्रधानमन्त्री र रक्षा मन्त्रीले पनि आफू जस्तै बनाए सेनालाई, भ्रष्ट बनाए। व्यवस्थै भ्रष्ट भइसकेपछि तपाईँ भन्नु न, शरीरको एउटा अङ्गमा चाहिँ तपाईँको इन्फेक्सन भयो भने त्यो इन्फेक्सन त शरीरमा जम्मैतिर सर्छ। सेना पनि त सरकारको एउटा अङ्ग हो नि। प्रधानमन्त्री भ्रष्ट छन्, रक्षा मन्त्री भ्रष्ट छन्, अरू तमाम सिस्टम भ्रष्टाचार छ, हरेक काम भ्रष्टाचार भन्छ। अनि सेना चाहिँ चोखो हुन्छ, आखिर त्यही शरीरको अङ्ग न हो, त्यसलाई पनि बनाए, त्यसलाई पनि भ्रष्ट बनाए। तपाईँ दुईजना रक्सी खाने चाहिँ नखाने मान्छेलाई रक्सी खाने साथी रहेछ भने त्यसले रक्सी खानेले जम्मै त्यो रक्सी नखानेलाई पनि रक्सी खाने बनाइदिन्छ। यिनीहरूले पनि बनाइसक्यो, जम्मै रक्सीबाज भयो। अब तपाईँहरूको आन्दोलनमा अर्को मुद्दा पनि थपियो, सेनाले नि भ्रष्टाचार गर्यो। तर मेरो अनुमानमा के छ भने अहिलेका प्रधान सेनापति उहाँ स्वच्छ हुनुहुन्छ, सेनामा भएको भ्रष्टाचारमा उहाँले कारबाही गर्नुभएको छ। अहिले पनि यो पनि नेपाली जनतालाई यथार्थ के हो, वास्तविकता के हो, सेनाका मान्छेको यसमा संलग्न छ कि छैन, छ भने को मान्छे संलग्न छ? तर तपाईँले अघि भने जस्तो रक्षा मन्त्री त पहिलेदेखि नै तपाईँले चित्रित गरिसक्नुभयो, फेरि यहाँ पनि आएर मुछिँदाखेरि रक्षा मन्त्रीमाथि त अब जनताले पटक पटक औँला उठाएको मान्छेलाई अब प्रधानमन्त्रीले किन रक्षा मन्त्री, किन चाहिँ तपाईँको उप प्रधानमन्त्री बनाएर राख्ने, अब त विदाई गर्नु पर्ला। होइन, यो चाहिँ के छ भने प्रधानमन्त्रीको खम्बाई भ्रष्टाचारका खम्बा ईश्वर पोखरेल नभए त्यो कोरोनाको त्यो समितिको हाकिम यिनी हुन्छन्, अरू छैनन् मन्त्री। रक्षा मन्त्री किन चाहियो कि बन्द पड्काउनु पर्छ कोरोनालाई? स्वास्थ्य मन्त्री हुन्थ्यो होला नि त्यसको हाकिम, अथवा अर्को कुनै विशेषज्ञ मन्त्री हुन्थ्यो होला। सेना त के हो नि बन्द पड्काउने ठाउँमा चाहिन्छ। रक्षा मन्त्री दिनु भनेको कोरोनालाई बन्द पड्काउने काम। सीमाको विषयमा जानु पर्यो, सीमाको विषयमा जानु पर्यो, कालापानीले बुलेक हेर्न जानु पर्यो, सिमानाका प्रमाण खोज्नु पर्यो, स्वास्थ्य सामग्री उनलाई भरवाला मान्छे। रस खड्ग ओलीको जागिर जोगाइदिने, अहिलेको प्रधानमन्त्रीमा राखिदिने उनका एकका मान्छे हुन् ईश्वर पोखरेल। त्यो जिम्मा पाए त्यसो त्यो मान्छे तपाईँ संलग्न छ भने त्यो भ्रष्ट मान्छे त आएपछि म चाहिँ भ्रष्टाचार छैन भन्न पाइयो। अनि तिनलाई हटाउने कुरा त छेक छँदै उनी ग्याङ हो एउटा। त्यसैले मैले भने नि, जब सिस्टमै प्रदूषण छ अनि त्यो प्रदूषणभित्रबाट यो अङ्ग चाहिँ सफा छ, यो अङ्ग चाहिँ छैन भन्न पाइयो र? ल ठिक छ, कोही मान्छेलाई बिख लाग्यो भने त्यसको शरीरका हरेक अङ्गमा बिखको चाहिँ मात्रा गएको हुन्छ नि। यो सिस्टमै जब भ्रष्टाचार छ भने, भ्रष्टाचार जन्य छ, भ्रष्टाचारका लागि आएको हो, त्यो त देखियो, प्रमाणित भयो भने अनि यो चाहिँ चोखो, यो चाहिँ भ्रष्ट, यो चाहिँ इमानदार, यो चाहिँ बेइमान भनेर छुट्याउन सकिन्छ? ल ठिक छ, यो भ्रष्टाचारको विषयमा भयो। अब अहिलेको तातो विषय नागरिकताको विषयमा कुरा गरौँ अनि हामी छुटाउँला। अरू विषय त हामीले कुरा गर्ने अवसर पनि पाएनौँ आज समयको पाबन्दीले। अहिले राज्य व्यवस्था समितिमा अङ्गीकृत नागरिकताको विषयलाई लिएर चर्को बहस भइरहेछ। तपाईँले निरन्तर नागरिकता विदेशीले बाँड्न थालेको नागरिकताको ढोका बन्द गर्ने निकै प्रयास गर्दै आउनु भएको छ विगत कालदेखि नै। यो अहिलेको विषयलाई चाहिँ कसरी खास? अब म अलिकति भन्छु, यो नागरिकता हामीलाई किन जरुरी छ भने हाम्रो देश यति दुईवटा ठुला देशका बिचमा छौँ,
त्यो देशको 1% जनसङ्ख्या आयो भने हामी दोब्बर हुन्छौँ। हेर्नुहोस् है, हाम्रो देशको जम्मै जनसङ्ख्या त्यो देशमा गयो भने 1-1.5% बढ्छ। अर्थात् समुद्र र लोटा जस्ता छौँ। समुद्र र लोटा, समुद्रलाई ल्याएर लोटामा हालिदिनु भयो भने लोटाको अस्तित्व सिद्धिन्छ। पहल मात्र बच्चा जस्ता छौँ। तर अहिले नागरिकताको नीति यति खुला नीति ल्याइयो, अमेरिकाले धान्न नसक्ने नीति लियो। संसारमा नागरिकताको नीति अपनाउने आफ्ना देशको आवश्यकता अनुसार गरिन्छ। अमेरिकामा भूमि धेरै छ, जनसङ्ख्या थोरै छन्, अनि उसले कसरी योग्य विदेशका नागरिक ल्याएर आफ्नो देशका नागरिक बनाउने भन्छ। त्यसैले उहाँ खुला नीति छ। हाम्रो देशमा हाम्रा आफ्नै नागरिकलाई हामीले रोजगार दिन नसकेर 80 लाख मान्छे विदेशमा छ। खाडीमा दिनका 7-8वटा लास आउँछन् बाख्रामा। तर हाम्रो सरकार बारम्बार भारतीयलाई नागरिकता बाँडेको छ। तपाईँ प्रश्न गर्नुहोला कसरी भारतीयलाई बाँडे भन्दाखेरि बारम्बार आधार वर्ष परिवर्तन गरियो। आधार वर्ष भनेको एकचोटि चाहिँ जोसुकै होस्, नागरिक होस् गैर नागरिक होस्, त्यो मितिभन्दा अगाडि जन्मको आधारमा छ, जन्मेको छ भने नागरिकता दिने। हाम्रो त्यो 19 साल पुस 1 गते थियो 19 सालको संविधानले र 47 सालको संविधानले। 47 सालको संविधान किन फेल भयो भन्दाखेरि त्यसले भारतीयलाई नागरिकता दिने एकदम कठोर नीति अपनायो। के थियो त्यहाँ? 19 साल पुस 1 गतेमा नेपालमा जन्मेको मान्छे मात्रै जन्मको आधारमा नागरिकता पाइन्छ। अनि वंशको आधारमा नागरिकता पाउनलाई बाउ र आमा दुईटै नेपाली हुनुपर्छ। त्यति कठोर थियो? त्यति कठोर थियो। अहिले के गरियो? 63 सालको आन्दोलन पछाडि अन्तरिम संविधानले 46 साल चैत 23 गते जन्मेको भनिदियो। 63 सालको नागरिकता ऐन र तपाईँको चाहिँ उसले 72 सालको संविधानले के भन्यो? 72 साल असोज 2 गतेसम्म नेपालमा जन्मेको नागरिक भनिदियो, जन्मको आधारमा। अब 1950 को सन्धिको सुविधा लिएर यहाँ भारतीय बसे, जन्माए, परिवार नियोजन गरेर जम्मै आएका छैनन्। तिब्बतीयन शरणार्थी थिए, भुटानी शरणार्थी थिए, बङ्गलादेशी शरणार्थी थिए, यहाँ जम्मैले छोराछोरी जन्माए। ती जम्मैलाई हामीले नागरिकता दियौँ। करिब 45 लाख नागरिकता गए। 45 लाख। यो किन गरिँदैछ त भन्दाखेरि यो बारम्बार नेपालमा व्यवस्था परिवर्तन गरेर उसका देशका नागरिक यहाँ बढाएर फिजीकरण हो। कुन फिजीकरण? पहिलो त सिक्किमीकरण। भोलि यहाँ जनमत हुन सक्छ। जनमत हुँदा उसका मान्छे सङ्ख्या बढाइसकेपछि त उसैले भोट जित्छ नि। सिक्किममा त्यही भयो। अब त्यो सकिएन, सम्भावना भएन भने पनि महेन्द्र चौधरी बनाउने। फिजी यहाँका मान्छे अल्पमतमा पारिदिने, ऊ देशका मान्छेको बहुमत राखेर शासन उसैको बनाइदिने महेन्द्र चौधरी। त्यसैका लागि हरेक सरकारको पहिलो काम नागरिकता बाँड्ने हुन्छ। 46 सालदेखि मैले मात्रै नागरिकताका 1 दर्जन मुद्दा लडेर अहिले पनि रोकिरहेको छु। अब अहिलेको विषय छ नि, अहिलेको विषय चाहिँ के छ भने अङ्गीकृत नागरिकता 2 खालका हुन्छन्। एक खालको अङ्गीकृत नागरिकता भनेको चाहिँ कस्तो हुन्छ भने हाम्रो जनसङ्ख्या पुगेन, जस्तो अमेरिकामा पुगेको छैन नि, उसले बाहिर विदेशी ल्याउँछ, डिबी भराएर लैजान्छ, डिबी भराएर पनि लान्छ। हाम्रो तराईतिर हिजो औलो थियो, जमिन थुप्रो थियो, पहाडका मान्छे आउँदैनथे, खेती त गर्नु पर्यो। अनि त्यतिखेरको सरकारले के गर्यो भने विदेशीलाई खुकुलो गर्यो, लाऊ तिमीलाई म अङ्गीकृत नागरिकता दिन्छु, खेती त गर्नु पर्यो। पञ्चायतकालमै पनि हो यो अङ्गीकृत? अहिले अङ्गीकृत अगाडिदेखि पनि छ, यो 13 सालदेखिको सुरु भएको कानुन हो यो नागरिकता कानुन। अङ्गीकृत नागरिकता भनेको कसैको छोराछोरी छैनन् भने, छोरा छैन भने धर्मपुत्र, छोरी छैन भने धर्मपुत्री राखे जस्तो व्यवस्था हो यो। वंशज नभएर त्यसरी। तर अब हाम्रै देशका नागरिक हाम्रै छोराछोरी छन् भने अब यी धर्मपुत्र किन ल्याउने? अङ्गीकृत नागरिकता भनेको धर्मपुत्र हो, आफ्नो छोरो होइन, तर कानुनी रूपको बनाएको छोरो, सन्तान नभएकोले छोरो अगालेको। अब हाम्रो हिजो जनसङ्ख्या नहुँदाखेरि हामीले अगाल्यौँ। अब हाम्रो आफ्नै जनसङ्ख्यालाई हामीले व्यवस्थापन गर्न सक्यौँ न। अब यो खालको नागरिकता बन्द गर्नु, खारेज बन्दै गर्नुपर्छ। अब हाम्रो आवश्यकता भएन। अब दोस्रो आयो वैवाहिक अङ्गीकृत, जो अहिले सरिता गिरीको प्रश्न आयो र 7 वर्ष भनियो। संसारमा उदाहरण हेर्दा आफ्नो देशको आवश्यकता अनुसार यो कानुनी व्यवस्था गरिएको छ। भुटानमा चाहिँ के छ भने विदेशी मान्छेलाई बिहे गरेर ल्यायो भने एउटा बच्चा जन्मिएपछि 10 वर्षपछि मात्रै नागरिकता दिन्छ। कडा नीति छ। हाम्रो देशमा चाहिँ के हो भने आज बिहे गरौ, भोलि संसद उठो, पर्सि मन्त्री भयो। तर 7 वर्षको कुरा पनि आइरहेछ नि अहिले। 7 वर्षले पुग्दैन, 10 वर्ष गर्नुपर्छ। अनि त्यसमा पनि शर्त
एउटा बच्चा जन्मिनु पर्छ। तपाईँले यो भन्नु, मैले अलिकति जोडेँ है, तपाईँले यो भन्नुभयो, तर अहिलेको संविधानमा चाहिँ बिहे गरेकै दिनै त्यसै दिन पाउने अवस्था थियो? होइन, त्यसमा छैन। अङ्गीकृता नागरिकता कानुन बमोजिम हुन्छ भनेको छ। के हो त्यो कानुनमा? के छ? कानुन भनेपछि 7 पनि राख्न सक्नुहुन्छ, 10 पनि राख्न सक्नुहुन्छ। अहिले जस्तो आज बिहे गरौँ, भोलि संसद सदस्य हुने, पर्सि मन्त्री हुने। मैले जान्न खोजेको कुरा, जनताले पनि जान्न खोजेको कुरा के छ भने अहिले अङ्गीकृत वैवाहिक अङ्गीकृतको कुरा गर्दैछु। वैवाहिक अङ्गीकृतको व्यवस्था आजको दिनमा कस्तो छ? मानौँ आजको चाहिँ आजै बिहे गरौँ, भोलि नागरिकता पायो, पर्सि संसद सदस्य भयो, निगोर्सी मन्त्री भयो। अहिले त्यो छ। अहिले त्यो छ। अब राज्य व्यवस्था समितिमा अहिलेको विवाद छ नि। अहिले चाहिँ कम्युनिस्टले 7 वर्ष भने, काङ्ग्रेसले ज्वाइँ पनि ल्याउनुपर्छ भन्यो। ज्वाइँलाई पनि दिने? ज्वाइँलाई पनि, यताउति छोरीलाई। यो ज्वाइँको बारेमा त मैले भेटाएको के छ भने, जस्तो त्यो राज्य व्यवस्था समितिको सभापति शशि श्रेष्ठले जबरजस्ती रूपमा शशि श्रेष्ठ लगायत केही सांसदले चाहिँ वैवाहिक अङ्गीकृत ज्वाइँलाई पनि दिने हो। उहाँले चाहिँ ज्वाइँ त दिनै हुँदैन। त्यही भए त नेपाली केटी नेपाली केटाले बिहे नै गर्न पाउँदैनन्, जम्मै विदेशीले बिहे गरिदिन्छन्। किनभने आधी जनसङ्ख्या त महिलाको छ। तपाईँले भने जस्तो कम्युनिस्टले 7 वर्ष भनिरहेछ। कम्युनिस्टले महिलालाई 7 वर्ष, यहाँ फेरि अर्को पुरुष तान्ने भयो नि त। उसले ज्वाइँ पनि तान्ने भयो। एकातर्फ अलि कडा नीति जस्तो गरौँ, अर्कातर्फ ज्वाइँ पनि तान्ने भनेपछि 7 वर्ष पनि ठिक छैन। 7 वर्ष ठिक छैन, ज्वाइँ त ल्याउनै हुँदैन, ज्वाइँले दिनै हुँदैन। त्यो शशि श्रेष्ठले घुसाइन्, एकातर्फ कडा जस्तो गरिन्, अर्कातर्फ के हो भने ज्वाइँ पनि आयो। यो कहाँबाट कसले हावा भरेछ यो भन्नु? 12 बुँदे दिल्ली सम्झौता। जग त त्यही हो नि। शशि श्रेष्ठको जागिर केले दियो? 12 बुँदे दिल्ली सम्झौताले दियो। अनि काङ्ग्रेस फेरि किन त्यसै? काङ्ग्रेस त यो जता बाजे त्यतै सुवा। अनि यस्तो राष्ट्रघाती काम गर्दाखेरि काङ्ग्रेसले भोलि चुनाव लड्नुपर्छ कि पर्दैन? अब चुनाव काङ्ग्रेस जान्ने, पैसा कमाएकै छ, देश लुटेकै छ, अनि जनता गरिब छ। काङ्ग्रेस जनता त रक्सीमा भोट हाल्छन् नि, मासुमा भोट हाल्छन्। अनि पुष्पकमल दाहाल चितवनमा तपाईँको चाहिँ बाँदरबोणेमा जहाँ मान्छे त्यत्रा चाहिँ बसमा मान्छे मारो, त्यही क्षेत्रमा चुनाव जिते। मान्छे हेर्नु त निर्दोष मान्छे मारे हो नि। कसरी जिते भन्ने पैसामा जिते। अहिले चाहिँ तपाईँको यो सुकुम्बासी समस्या समाधान आयोगको अध्यक्ष ग्यावाली छ नि, देवी ग्यावालीले के भने, छोरीको चुनाव हुँदा त्यहाँका भोटरले के हेर्ने भने हामीले त कम्युनिस्टलाई भोट हाले होइन, हामीले त सिक्रीमा भोट हाले। हरेक जनतालाई सिक्रीमा हालेको थियो। र मैले एउटा कार्यकर्ता हाम्रो नेपालका लागि नेपालीमा आएको थियो, त्यसले के भनेको थियो भने, राति राति एम्बुलेन्समा पैसा लिएर बाँड्ने मान्छे म हो। पैसा लुट्ने, पैसा कमाउने, पैसा बाँड्ने, चुनाव जित्ने। अब यो नागरिकताको विषयमा तपाईँ चाहिँ, किनभने बारम्बार तपाईँले पर्खाल लाउनु भएको छ क्या, नागरिकता गैर कानुनी तरिकाले बाँडियो, यो गर्न हुँदैन, यो खुकुलो हो भनेर तपाईँ बालकृष्ण न्यौपानेका 2टा कुरामा आउँछन्। एउटा सन्धि सम्झौताको विरोधमा रिट हाल्ने पनि बालकृष्ण न्यौपाने हो, जसले चाहिँ नेपाललाई धेरैचोटि जोगाएको छ, र यो नागरिकताको विषयमा पनि बालकृष्ण न्यौपानेले धेरै पटक जोगाएको छ भनेर तपाईँ स्पेसलिस्ट नागरिकताको विषयमा चाहिँ तपाईँले ध्यान केन्द्रित गरे हुँदा नि मैले अझै जान्न खोजेको कुरा के हो भने, यो बेला किन यो विषय उठाइयो? यो चुनाव भएको, यो संविधान बनेको त धेरै भयो। यो आज भोलि जहाँ सीमाको विषयमा पनि भारतसँग लडाइँ छ, झगडा छ, एमसिसीको एकातिर प्रकरण उग्र गतिमा आइरहेछ, यही बेला फेरि अर्को विषय ल्याएर अङ्गीकृत ल्याएर त्यहाँ थपियो। यो किन गरिरहेछ? किन गरिँदैछ भने, त्यो सिमानाबाट मालिक रिसायो होला, मालिकलाई खुसी बनाउनु पर्यो नि। मालिक खुसी बनाउने सिमाना ठिकै छ, यो त कागजका कुरा हो, तँलाई सिक्किम बनाइदिने काम त हामी गरिदिँदैछौँ नि। यो कागजको नक्सा पनि सिक्किम भयो भने त सँगसँगै जान्छ नि। भनेपछि यो अङ्गीकृत नागरिकता भनेको सिक्किमीकरणको खेल हो। यो भन्नुको मतलब उनीहरूका ज्वाइँ, हाम्रा ज्वाइँ, भान्जा भान्जी, सबै हुल्ने जम्मै हुलेर लगेर सिक्किम बनाइदिने। अब भन्नुहोस्, तपाईँले काङ्ग्रेसले त आजको आजै दिने भनिसक्यो, नेकपाले 7 दिन भनिसक्यो, नेकपा 7 वर्ष भनिसक्यो, नेकपाकै नेत्री राज्य व्यवस्था समितिको सभापति हुनुहुन्छ, उहाँले ज्वाइँलाई पनि भनिसक्नुभयो। अनि गृहमन्त्री रामबहादुर थापा बादलले हिजोको बैठकमा सबैले सहमति गरेर मात्रै गर्नुपर्छ, काङ्ग्रेसले पनि असन्तुष्टि जनाएको छ, हामी एकपटक सल्लाह गरेर आइतबार निर्णय गरौँ भन्नुभएको छ उहाँले। यदि काङ्ग्रेसले भने जस्तो आजको आजै भयो, नेकपाले भने जस्तो 7 वर्ष लाएर ज्वाइँलाई पनि भयो भने तपाईहरु के गर्नुहुन्छ? हामी त पहिलो के हो भने संविधान विपरीत भयो भने मुद्दा हाल्छौँ। मुद्दामा उहाँहरूका राजनीति न्यायाधीश प्रशस्ति अदालतमा भइसके। हिजो अदालतले देशको राष्ट्रियता संरक्षणका लागि ठुल्ठुलो काम गरेका थियो।
तर त्यो अब अपेक्षा हामीहरूलाई कम सम्भावना छ। किनभने भर्ती केन्द्र भयो, भर्ती केन्द्र भइसक्यो। संसदका चाहिँ तपाईँको राजनीति र अदालतका राजनीतिज्ञ एउटै खालका छन्। अब यो कुरो हामी जनतालाई भन्छौँ, कोसिस त हामी अदालतमा पनि गर्छौँ, तर अदालतमा यो सम्भावना अब कम हुन सक्छ, हुन पनि सक्छ, नहुन पनि सक्छ। तर हामी धेरै चाहिँ आशावादी छैनौँ। त्यही यो कुरो हामी के हो भने जनतालाई भन्छौँ। यो हाम्रो जस्तो कमजोर नागरिकताको कानुन अरू मुलुकमा छ र भने अब अरू मुलुकमा हाम्रा जस्तो 12 मुद्दे दिल्ली सम्झौता गरेर भारतका बन्दुक ल्याएर 17,000 मान्छे मार्ने नेता पनि त छैन नि। कहीँ देशमा छ मान्छे मारेर नेता भएको? जेलमा हुन्छ मान्छे मार्ने हत्यारा त। हाम्रा देशमा चाहिँ के गर्यौँ? प्रधानमन्त्री बनायौँ। पढ्ने योग्यता केही पनि चाहिएन। सबभन्दा बढी कसले मान्छे मारो, सबभन्दा बढी टाउको कसले काटो, सबभन्दा बढी भ्रष्ट को छ? मदन भण्डारी। इमिडिएट फाइदा खानेको पुष्पङ्गमा के अरे खड्ग ओली र विद्या भण्डारी, ज्यान गुमाउने मदन भण्डारी, ज्यान गुमाउने मदन भण्डारी। हिजो वीरेन्द्रको हत्यामा होइन, फाइदा त ज्ञानेन्द्रले खायो अनि मारो ज्ञानेन्द्रले भने। अब मदन भण्डारीको हकमा के प्रश्न उठ्छ त? विद्यालाई र तपाईँको खड्ग ओलीलाई त्यो ज्ञानेन्द्रको प्रश्न उठ्दैन? को हुन् त मदन भण्डारीको हत्यापछि फाइदा खाने मान्छे? किन छानबिन हुँदैन? यिनै खड्ग ओलीले भने होइन मदन भण्डारी छानबिन हुन्छन्? हामी गर्छौँ। जनताको सरकार आउँछ अनि हुन्छ। तपाईँ यो देश हो, यिनीहरूका सधैँ जनताले लालमोहर लाएर आएका होइन, राणा गए, पञ्चायत गयो, यी रहन्छन् यी विदेशी एजेन्ट। जनताले बुझिसकेका छैनन्। हेरौँ न सडक निस्किया, कोरोनाको बेलामा सडकमा निस्के मान्छे। तर केपी ओलीले त 200 मान्छे आछन्, 1 लाख आउन दिनुहोस् न, फर्किनुहोस् न। हिजो कहाँ थियो मान्छे? हेर्नुहोस् न, अब आउनु न दिनुहोस् न। तपाईँ विदेशबाट 15-16 लाख आउँदैछ नि, अनि ठेगान लाउँछ यिनीहरूलाई। यो कोरोना छुटोस् न। अहिले त मान्छेलाई आफ्नो ज्यानको माया छ। तर प्रचण्ड र केपी ओलीको संवाद भएको कुरा सार्वजनिक भए, राष्ट्रपतिको अगाडि गएर उनीहरू दुईजनाले आफ्ना गुनासो पोखेछन्। त्यो पोख्दाखेरि प्रचण्डले आन्दोलन त उत्र्यो, यस्तो आन्दोलन भयो, हे प्रचण्डजी कहाँ छ आन्दोलन? 200 जना मान्छे आएर हुन्छ, 1 लाख आउन दिनुहोस् न सडकमा भनेपछि तपाईँले कहिले उठाउने 1 लाख मान्छे? आउँछ। केपीले 1 लाख होइन, मैले उठाउने नि, जनता आफै आउँछन्। हिजो थिएन 62-63मा गिरिजाले बागबजार रत्नपार गर्दा कतिजना थिए? 21 जना थिए। परिवर्तन भयो नि। नेपाली जनता धैर्यवान छन्। जब उठ्छन् नि अनि बस्दैनन्, परिवर्तन गरेरै छोड्छन्। अहिले युवा उठ्नु नि, कोरोना मास्क लाएर निस्के मान्छे, किन निस्के? सहन सकेन नि। यो सहन नसक्ने स्थिति छ अहिले। भनेपछि अब चाँडै परिवर्तन हुने सम्भावना? चाँडै, हरेक 10 वर्षमा परिवर्तन हुन्छ नि। 10 वर्ष नागो, अब यिनीहरूका दिन धेर छैनन्। अब नेपाली जनताले यिनीहरूलाई कहाँ हेर्न खोजेका छन्? जेलमा ठाउँ भएन भने टुँडी खेल घेरेर जेल बनाएर थुन्नुपर्छ। तपाईँहरू ज्यान मारा निकाल्नुपर्छ बरु, किन त्यसले 1 जना मात्रै मारौ। देश माराले त 3 करोड नेपाली मारौ। देश मारालाई छोड्नु हुँदैन। भनेपछि टुँडी खेलमा टुँडी खेलमा बार लाएर जनताले टुँडी खेललाई जेल बनाउनुपर्छ अनि यी मान्छे थुन्नुपर्छ। तपाईँहरू त्यो अभियानमा हुनु छैन। नेपाली जनता छन्, अब बुझिसके नेपाली जनता। तपाईँ जस्तो सञ्चार माध्यमले यति जनतालाई जम्मै जागरुक गराइसक्नु हो, अब नबुझ्ने छैनन्। मैले भने नि, कोरियाका 3टा राष्ट्रपति थुनामा छन्, मलेसियाका एउटा प्रधानमन्त्री थुनामा छन्। यी हेर्नुहोस्, बाहिर हुन्छन्, यिनीहरूको अर्को ठाउँ मागी छैन। यो कुरो नेपाली जनताले बुझिसके। अब म नेपाली जनतालाई के आह्वान गर्नुपर्छु भने, आउँदा सन्ततिको लागि एकचोटि सडकमा आउनुहोस्। अहिलेसम्म सडकमा आएको खेर गयो, दुरुपयोग भयो। अब हुनेवाला छैन। अब दुरुपयोग गर्नु हुँदैन। हस् बालकेनजी, तपाईँलाई सुरु कुरोमा आफ्नो अत्यन्तै मूल्यवान बनाइ राखिदिनु भयो, यस जनतालाई जागृत बनाइदिनु भयो, यसको लागि तपाईँलाई हार्दिक धन्यवाद। तपाईँलाई पनि धन्यवाद।